दामी नै रहन त रु ओपे डल्डा भाइ आम्बो के खेलेको यार इधरले यार दामी खेलेको किल त उठाउ मरे मरे किल उठाउ लामो फसाउन पनि सक्छन् कि जस्तो पनि यहाँ पर देखियो ग्यान्टी क्रॉल गर्दैछ ग्यान्टी लाइक एक्ज्याक्टली आइडिया भइसकेको छ यही क्रममा ग्यान्टी 18 पॉइंट्स त यहाँ स्योर भइसकेको छ टिम डीआरएस को सो दैट्स व्हाई हैप्पी फॉर दैट 20 20 ऑलरेडी हामीले देखेको छ त्यो बीचमा पनि काम कम्पोजर देखाउँदै ए ओपी तँ रातोसँग पर्ने भयो नि त बक्ससँग बक्सलाई मैले बक्सामा हालेर रक माथि छेरी बक्सलाई सेक्छ हाम्रो केटाहरूले तर बक्स भनेको त भेटे भेटनामीहरू होइन भेटनामीहरू कडा खेल्छ यार पहिला पहिला 250 पिङ आउँदाखेरि भेटनामी लबीमा खेल्नु पर्थ्यो मैले कम्ता पेल्थ्यो रनमाथि छेरी चाइनाको चाहिँ झन्डा हुन्छ होइन हान्छ हान्छ हाम्रो केटाहरूले हान्छ डराएन भने हान्छ गन पावरमा हाम्रो केटाहरू पनि केही कमी चाहिँ छैन केटा हो होइन डराएन भने योपालि अब एससीले कस्तो हान्छ हेर न ग्यान्टेले नक निकालिसक्यो दामी छ नि गन पावर सेक म्याचिसको खोलरलाई कुकुरै भुक्छ त म सेक भन्दा त रन मात्रै छ र डेल्टा भाइ लो लो फक डेल्टा नक हुन्छ जस्तो लाग्यो ग्रेनेडले किलर ल्याएर हान्नुपर्छ क्या इन्ट्री फ्याक खोइ त कहाँ छ ओ फक यार वाइ द गाइज आर इन द बिहाइन्ड यार मिजी ल्याम ल्याम हान्न एउटा नक हान्नुपर्छ एउटा फेरि एउटा ग्रेनेडले नक हान्दा किलर भाइ रुल्स हान् त ल दामी नेट हान त रुल्स एउटा किला आयो हाम्रो बक्सको हान्छ हान्छ हाने हेर्न इजी है डेल्टा भाइ इजी लवली लवली मेरो भाइ ओपी सात किला आइसक्यो 7 kills lovely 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 drs op kedao drs op in the chat please झन्डा फर्फराइ दिनु होला हाम्रो देशको केडा हो मजा आइरहेको छ गेम हेर्न यो हो नि त गेम भनेको केडा हो आम्बो ओपे डल्डा भाइ आम्बो के खेलेको यार इधरले यार दामी खेलेको किल त उठाउ मरे मरे किल उठाउ लामो एग्रेसनको तेस्रो नाम हो म्याचिसको गोल 10 किल इलिमिनेसन कुनै टिमले पनि हान्न सकेको छैन 10 किल इलिमिनेसन मुझे drsले मात्र हानेको छ आम्बो कुर्सी सुर्सी मुझे फ्यालिदिउँ कि क्या हो रन मात्रैको छरी म्याचको के खेल हो यार केटाहरूले त यार नुजीलाई पनि सेक्दैछ मुजीले ओ अलिदेर दामी दामी केटा हो लवली लवली आमा यो हो नि त खेलाइ डेल्टा गयो यिनीहरूले पेल्छ होला आइएटसँग रहेछ आइएटलाई त इजी हान्छ हाम्रो केटाहरूले यसले पेल हो क्या डेन्जरी पेल हो क्या सकाइदिउँ सब लप्ली अघि हान्नुपर्थ्यो यार किलर भाइ अघि हान्नुपर्थ्यो यार यसरी एघार किल हान्थ्यो पोइन्टै एघार होइन त डु यु लभ मी के हो यो म चाहिँ घडी किट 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 गर्छ त डु यु थिङ्क आइ एम फिट इट ओए टिक्यूलाई पनि नघान्दैछ किलरले हेर न आज अति भम्मा है केडाहरु त खासै शॉट्स लिने मूडमा छैनन् चार जना प्लेयर त डीआरएस को मात्रै रहेको छ अरु कसैको के पनि छैन नम्बर एडभान्टेज टोटली रहेको छ अब यहाँबाट पनि म्याच एक्जिक्युट गर्न सकिन भने पक्कै पनि निराश हुनेछ अडियन्स रुल्स को पोजिसन पनि थाहा छ भरिराम युनाइटेड लाई प्लेयर फ्ल्याङ्क गरेका थिए लेफ्ट साइड एंगल राइट साइड एंगल कभर गर्ने कोसिस गरेको थियो व्हिच इज अ गुड वन ओके रुल्सले यहाँबाट शॉट दिन्छन् एक एथ्रीमा छन् उनी एक कोलीले उलाई डुबाउन सक्छ अनि यो पुरै फ्ल्याङ्क अनि प्लान चौपट हुन सक्छ बट स्मोक फाले उनले अब त्यो स्मोकले थोरै हेल्प गर्नेछ किलरलाई सरप्राइज गर्नेछन् वाइपियुले त्यो कुरालाई उनले हेर्न भ्याएको छैनन् किलर हेर्दैछन् स्मोकतिर त्यो राइट नजिकै भएको खतराबारेमा उनी कम्प्लिट अनअवेर रहेको छन् अनि ल त वरिपरि भएको फाइटको मजा उठाउँदैछन् एन्ड
बागमतीमा लगेर बगायो भन्दा हुन्छ भने पुरिरामी युनाइटेडको प्लेयरलाई नक त निकालियो बट यो म्याच जित्ने चान्स आउँदै पनि छ नो डाउट बट जुन नम्बर एडभान्टेज हुँदाको फाइदा थियो त्यो नलिफाई पक्कै पनि भयो लले आफ्नो पोजिसन फाइनल्ली दिए भनेपछि सायद पुरिरामी युनाइटेडबाट एउटा निड आउँछ कि ललाई फिनिस गर्न म त्यो आश गरिरहेको छु चान्स भन्दै थियो म्याच जित्ने बट फोर राइबल्सको डुओ अब अलिकति स्ट्रङ देखेँ सो फोर राइबल्स भएर पनि डुओ सर्भाइभ गर्दैछन् डिआरएस गेमिङको लागि यो एउटा एकदमै मोमेन्टस फाइट रहन सक्छ एज यो टिमले गेम निकाल्न सक्छन् अघिसम्म प्लेयर एडभान्टेज यही म्यान पावरको मजाले उपयोग गर्न सक्थे तर अब भने चाहिँ दुईजना प्लेयर लबीबाट निस्के सँगसँगै बट हामी त्यही कुरा गर्दै थियौँ सही टाइममा चाहिँ जानेछ ग्रिन एड हाम्रो बिआरईको तर्फबाट अनि यहाँबाट ललाई पनि इलिमिनेट गरायो आइएनएफको टिम पनि हेज लाइक फोर निकाले लबीबाट निस्किसकेका छन् भने बिआरईबाट पनि तेस्रो स्थानमा इन्ट्री देखाइसक्नु भएको छ बिआरईको टिम तेस्रो स्थानमा आएसँगै यो टिमले यो म्याचमा 18 पोइन्ट निकालेछ भने पछाडि सायद एसटुजीलाई रिप्लेस गर्नको लागि यो टिमले एउटा इनफ पोइन्ट चाहिँ पाउँछ जस्तो पनि देखियो म नेम्पीलाई पनि देख्दैछु नेम्पीले यहाँबाट केही गरिकन फोर राइबल्सको एउटा प्लेयरलाई ढाल्छन् भने डिआरएसको लागि फाइदा रहन सक्छ तर नेम्पीलाई देख्दैछु माई नेमलाई देख्दैछु उहाँले त डिआरएस भएतिर नै पुरा स्कोप अन गरेर चेक गर्दैछन् त्यहाँनिर प्लेयर छन् भन्ने कुरा उहाँलाई आइडिया रहेको छ एन्ड फोर राइबलले यही क्रममा सायद डिआरएस गेमिङलाई अलिकति फसाउन पनि सक्छन् कि जस्तो पनि यहाँबाट देखियो ग्यान्टी क्रल गर्दैछन् ग्यान्टीलाई एक्ज्याक्टली आइडिया भइसकेको छ यही क्रममा ग्यान्टीले सेकेन्ड गरिदिनेछन् सो नाउ इट्स 2v2 विच इज बिट्विन डिआरएस गेमिङ एन्ड फोर राइबल्स जुन हेर्नको लागि एकदमै मजा आउने भएको छ ओके 2v2 को फाइट रहेको छ के डिआरएसले निकाल्छ त यहाँबाट चेकन डिनर बट प्रब्लम यो छ कि अघिल्लोचोटि पनि फोर राइबल्ससँगै फाइट भएको थियो सो द्याट्स वाइ रिभेन्ज लिने मुडमा त पक्कै पनि रहनेछ फोर राइबल्स डिआरएसको एगेन्स्टमा 6 एलिमिनेसन 12-18 पोइन्ट्स त यहाँ स्योर भइसकेको छ टिम डिआरएसको सो द्याट्स वाइ ह्याप्पी फर द्याट 20-20 अलरेडी हामीले देखेको थियौँ यो म्याच पनि एउटा इम्पोर्टेन्ट रहन पायो दुईवटा ट्रेबल्सबाट बस्नु पऱ्यो एक राम्रो ड्यामेज डिल गरेको छन् यहाँबाट डिआरएसका प्लेयर ग्यान्टेले नक निकालेको भए अझ मजा आउँथ्यो फ्रन्ट लाइन प्लेयर स्टार प्लेयर जसले क्रोसिसको इन्काउन्टर जित्न सक्छन् त्यही प्लेयर अलाइभ भएको छ यहाँ डिआरएसको साइडबाट त्यही भएर उनीहरूले म्याच जित्न सक्छन् आउनेछ राम्रो ड्यामेज अब प्रेस गर्नु पऱ्यो लास्ट एकजना प्लेयरमाथि कन्फिडेन्ट देखाए पनि हुन्छ अब इजी आइसकेको छ म्याच हातमा 1v2 को केस हो एन्ड एकजना नकलाई फिनिस गरियो बट ओ नो ओ नो यहाँबाट आउट अफ द जोन प्लेयरले सर्दिन्छन् एन्ड त्यो बिचमा पनि काम कम्पोजर देखाउँदै यहाँबाट फाइनली डिआरएसले पहिलो नेपाली चिकन लिएर आफ्नो हातमा ल्याएको छ फोर राइबल्सले अलमोस्ट खोजिसकेको थियो बट दुइटा फ्रन्टलाइन प्लेयर अगाडिपट्टि हुनु एकदमै इम्पोर्टेन्ट कुरा रहन्छ अनि काम कम्पोज स्लो पेसको गेम खेल्नु पनि कहिलेकाहीँ फाइदाजनक कुरा हुन्छ एन्ड एउटा प्राउड मोमेन्ट फर नेपाली टिम नेपाली फ्ल्याग सबै देखिँदैछ इभन गएर पछाडिपट्टिको रेफ्रीलाई पनि थ्याङ्क यू गर्दैछन् रुल्स नेपाली फ्ल्याग पनि देखाउँदै थिए सो ह्याप्पी मोमेन्ट एन्ड जुन वेटेड मोमेन्ट थियो हिजोबाट त्यो यहाँबाट पुरा हुन्छ एन्ड जुन टप 3 को कन्टेस्ट थियो नि अब भोलिबाट त मेरो पनि हो सायद हामी मजाले भन्न सक्नेछौँ सो या डिआरएस गेमिङको त्यो अनुहारमा जुन त्यो ग्लो जुन त्यो चाम छ त्यहाँबाट हामीले एकदमै क्लियरली देख्न पाएका छौँ एकदमै ह्याप्पिएस्ट मोमेन्ट रहेको छ एन्ड हाम्रो च्याटमा पनि माहौल छुट्टै भइराखेको छ होला हामी एकदम धेरै खुसी रहेका छौँ टिम टु वाचमा सबैभन्दा पहिले डिआरएस गेमिङलाई देख्न पायौँ तर यो म्याचमा टिमले खासै त्यस्तो धेरै थ्रोएबल्सहरू युज गर्नुभएको रहेनछ र साथै बिआरईको टिमलाई पनि एज अ टिम टु वाचको नाममा देख्न पाएका छौँ भने डिआरएसले जुन तरिकाले गेम निकाले द्याट वाज रियली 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 नाइस एन्ड Oh, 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 oh,